अभिनेत्री रेखा थापा र अहिलेको भूकम्पको बारेमा सानो विवेचना। यही शनिबार मध्याहतिर गएको 7.8 रेक्टरको भूकम्पबाट धेरै मानिसहरूको मृत्यु भएको छ भने कैयौं मानिसहरू घाइते भएका छन्। 1990 सालको भूकम्पपछि आएको दोस्रो ठूलो भूकम्प मानिएको यो भूकम्पले धेरैजना मानिसहरूलाई मृत्युको मुखमा पुर्यायो। कतिपय संरचनाहरू ध्वस्त भए र कतिपय मानिसहरू आफ्नो घरबार विहीन भएर सडकमा आइपुगेका छन्। यस्तैमा हामी आज अभिनेत्री रेखा थापाको बारेमा चर्चा गर्दैछौँ। उनी विगत 3 वर्षदेखि आफ्नी आमाको साथमा सावैल मित्र पार्क स्थित अम्बे अपार्टमेन्टमा बस्दै आएकी थिइन्। केही महिना अघि मात्र उनी त्यो अपार्टमेन्टको 7औं तलामा सरेकी थिइन्। सो समय उनको साथमा निर्देशक हिमग्याप लामा टासी पनि सँगै थिए। अचानक अपार्टमेन्ट हल्लिन थालेपछि उनीहरू आत्तिएर केही चलमलै गर्न सकेनन्। भुइँचालो रोकिएपछि उनीहरू दौडेर बाहिर निस्के। यसरी मृत्युको मुखबाट भागेर आएको अनुभूति भयो रे रेखा थापालाई। भूकम्प गएको दिनदेखि नै रेखा थापा र निर्देशक हिमग्याप लामा सँगै छन् र उनीहरू सँगै भूकम्प पीडितहरूलाई भेट्न पनि गइरहेका छन्। भूकम्प गएको चौथो दिन रेखा थापा र निर्देशक हिमग्याप टासीले पीडितहरूलाई सहयोग पनि गरेका छन्। उनीहरूले पशुपति आर्यघाटमा भूकम्पबाट निधन भएका बेवारिसे शव जलाउन चाहिने आर्थिक सहयोग समेत गरेका थिए। आर्थिक अभावले गर्दा शव जलाउन नपाएका र आफन्त नभएका बेवारिसे शवहरूलाई जलाउन उनीहरूले गरेको सहयोगलाई सबैले सराहना गरेका छन्। त्यस्तै राजधानीमा जम्मा भएको फोहोरका कारणले फैलिन सक्ने रोगहरूको महामारीलाई रोकथाम गर्न उपयोगी हुन सक्ने मास्कहरू पनि रेखाले बाँडेकी छिन् र रेखाले सबैजनालाई आफ्नो स्थानबाट जे जस्तो सहयोग गर्न सकिन्छ गरिदिनु हुनको लागि अपिल समेत गरेकी छिन्। भवितव्यको बेला नेपालका नेताहरू निष्क्रिय हुनु र सबै सहयोगको लागि विदेशीको मुख ताक्नु पर्ने देखेर रेखाले आफू विरक्तिएको पनि बताएकी छिन्। नेपाल भनेर बस्न नहुने रहेछ, विदेश गएर बसेकाले ठिकै गरेका रहेछन् भनेर रेखाले भनिन्। उनलाई नेपाल देश भन्दा पनि यो संसारै पुरै देश हो, एउटा देशलाई सीमाङ्कन गरेर बाँडिराख्नु पर्दैन भन्ने खालको विचार पनि पोकेकी छन्। अब यो उनलाई रिस उठेको बेलामा आक्रोशमा आएर भनेको हो वा उनी साँच्चै नै त्यस्तै सोच्दैछन् अथवा उनी विदेश कतै गएर बस्ने सुरसारमा छन् त्यो बारेमा जान्न सकिएको छैन। त्यो बारेमा भविष्यमा थाहा हुने नै छ। उल्लेख्य कुरा के छ भने उनी केही समयदेखि विदेशमा गएर बसोबास गरिरहेका नेपालीहरूसँगको संगतमा छन्। उनको साथमा भएका निर्देशक हिमग्याप लामा टासी पनि अमेरिकाका ग्रीन कार्ड होल्डर हुन् भने यसअघि हिम्मतवालीका कलाकार सुदर्शन गौतम पनि क्यानाडाका स्थायी बसोबास गर्ने क्यानाडाका सिटिजन हुन्। यी सबै सम्बन्ध र उनको कुराकानीले के उनी विदेशै गएर बस्ने सुरसारमा त छैनन् भन्ने प्रश्न जन्मिन सक्छ। यो देश, यो नेपाल देश, यो इन्डिया या यो अमेरिका भनेर औद्योगिक क्रान्ति म चाहिँ छुट्याउनेवाला छैन। जुन देशमा गएर बसे पनि हुन्छ, जे गरे पनि हुने रहेछ। किनकि भूकम्पले या पानीले अथवा पृथ्वी मतलब सूर्यले कसैलाई पनि छुट्याउँदैन, सबैको लागि समानान्तर रहेछ। भनेपछि यो नेपाली हो, यो रेखा थापा हो, यसले चाहिँ क्यानाडाको या अमेरिकाको सिटिजनले यो खत्तम रहेछ, देशप्रति जिम्मेवारी रहने रहेछ भन्ने कुराको जुन सङ्कीर्ण सोच थियो हिजोसम्म, म आफैलाई पनि मेरो सोच परिवर्तन भएको अवस्था छ। सो पृथ्वी एउटै छ, पृथ्वीमा बस्ने प्रत्येक मानव जातिको अधिकार छ यो सूर्यप्रति, यो पृथ्वीप्रति, यो पानीप्रति, यो वायुप्रति। भनेपछि हाम्रो जात एउटै हो, मानव जात। हाम्रो देश एउटै हो, पृथ्वी भन्ने देश। सो नमस्कार, मेरो परिचय चाहिँ म रेखा थापा, नेपालमा जन्मेको। मैले यति मात्रै बुझेँ, अरू मलाई केही पनि थाहा